सुन्ने पनि कुरा एउटा बिरुवाको तपाईँले विचार गर्नुहोस्, उसको जरा यदि सेफ छ भने, उसको जरा चाहिँ एकदमै राम्रो माहौलमा तल हुर्किरहेको छ भने, माथि जति नै त्यसलाई काट्नुहोस् त्यो फलेको फले गर्छ। ऊ त्यो रुखको नामो निशान मेटिन्छ, तर पछि गएर केही समयपछि फेरि त्यहाँबाट टुसा उम्रिन्छ र त्यो फल्छ, किनभने त्यसको जरा राम्रो हुन्छ। तर यदि कुनै बिरुवा माथिबाट हर्लक्कै राम्रो छ, तर उसको जरा सुक्दै गएको छ भने, एक दिन त्यो जति नै ठुलो किन नहोस् त्यो खसेरै छोड्छ। यो मैले किन भन्दैछु भन्दा, एउटा व्यक्तिको, एउटा बच्चाको, एउटा मान्छेको चाहिँ जरा भनेको उसको परिवार हुन्छ क्या। अनि जब उसको परिवार बलियो छ भने, संसारको कुनै पनि कुरासँग ऊ लड्न सक्छ, या उसले चाहेका कुरा जति नै कठिन भए पनि उसले त्यसलाई एचिभ गर्नलाई उसले मेहनत गर्न सक्छ क्या, किनभने उसको जरा चाहिँ बलियो हुन्छ नि त, अनि उसले चाहिँ त्यो पाउन सक्छ क्या। तर कोही व्यक्तिको जरा कमजोर छ भने, बाहिर उसले जति नै मेहनत गरे पनि उसको भित्र चाहिँ उसले आफूले कमजोर पाइरहेको हुन्छ। यो चाहिँ प्रत्येक ती आमा बाबाहरूको लागि, जो चाहिँ आफ्नो बच्चाको लागि एउटा बलियो जरा हुनुहुन्छ, तपाईँले यो सुन्नुहोस्, तपाईँले यो सपोर्ट गर्नुपर्छ। मेरो लागि पनि आज मेरो फ्यामिली त्यही नै हो। कति गहिरो कुरा छ, आफ्नो छोराछोरीलाई जरा बिना कतिले हुर्काइरहनु भएको छ, उनीहरूको ड्रिममा, उनीहरूको इच्छामा आफ्नो लात दिएर हुन्छ कि उनीहरूलाई साथ नदिएको पनि धेरै हुनुहुन्छ। तर जसले यो भन्न सक्छ कि अहिलेको टाइममा मेरो फ्यामिलीले मलाई एकदमै सपोर्ट गर्छ, अरू जसले जेसुकै होस् मेरो फ्यामिलीले चाहिँ मलाई सपोर्ट गर्छ भन्ने व्यक्ति जो हुनुहुन्छ भने, तपाईँहरू त एकदमै भाग्यवानी।